प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवा बीचको दूरी बढेको छ सा। सार्वजनिक कार्यक्रममा मुखै खोलेर प्रचण्डले देउबा र काङ्ग्रेसका विरुद्धमा नबोले पनि पार्टीको आन्तरिक बैठकमा भने काङ्ग्रेससँगको गठबन्धनबाट आफू सन्तुष्ट नरहेको बताउन थालेका छन् पार्टीको केन्द्रीय समिति बैठकमा प्रचण्डले काङ्ग्रेसका विषयमा खुलेरै बोलेको माओवादीका एक नेताले जानकारी दिए उनका अनुसार प्रचण्डले अघिल्लो वर्ष भएको चुनावमा काङ्ग्रेसीहरूले इमान्दारीका साथ मत नहालेकै कारण आफूहरू बत्तीस सिटमा खुम्चनु परेको बताएका थिए प्रतिनिधि सभाको निर्वाचनदेखि राष्ट्रिय सभाको निर्वाचनसम्म आइपुग्दा आफूहरूले धोकै धोका मात्रै पाएको बताउँदै उनले काङ्ग्रेससँगको गठबन्धनमा रहने या के गर्ने भन्ने विषयमा सोच्नुपर्ने उल्लेख गरेका थिए राष्ट्रिय सभाको निर्वाचनमा कोशी प्रदेशमा काङ्ग्रेसका उम्मेद्वारले जित्दा माओवादीका उम्मेद्वारले हार्नु भनेको काङ्ग्रेसको बेइमानी रहेको माओवादीका अन्य नेताहरूले बताइरहँदा प्रचण्डले पनि त्यसमा काङ्ग्रेसकै बेइमानी देखेका हुन् नेपाली काङ्ग्रेसका डाक्टर शेखर कोइराला गगन थापा लगायतका नेताहरू अहिलेको गठबन्धन भत्काउन लागि परेको र उनीहरूका अघि देउवा पनि निरीह बन्दै गएको बुझाइ प्रचण्डको छ त्यसो त काङ्ग्रेसका मन्त्रीहरूले राम्रोसँग का काम नगरेको भन्दै प्रचण्ड मन्त्रीहरू हेरफेर गर्ने पक्षमा थिए यसबीचमा मन्त्री हेरफेरको प्रस्ताव प्रचण्डले देउबालाई नराखेका पनि होइनन् तर मन्त्री हेरफेर गर्ने भन्ने प्रचण्डको प्रस्ताव देउबाले ठाडै अस्वीकार गरिदिए कम्तीमा पनि दुई वर्ष काङ्ग्रेसका तर्फबाट मन्त्री नफेर्ने भन्ने प्रचण्डको भनाएपछि प्रचण्ड देउबासँग रुष्ट बने माओवादीका मन्त्री फेरबदल गरे गर्नु तर काङ्ग्रेसका मन्त्री फेरिँदैनन् भन्ने जवाफ देउबाले प्रचण्डलाई दिएपछि देउबासँग प्रचण्ड रुष्ट बनेको बालुवाटार स्रोतको भनाइ छ स्रोतका अनुसार प्रचण्डले कुनै एउटा पार्टीका मात्रै मन्त्री फेर्ने नभई सबै पार्टीका मन्त्री फेर्ने प्रस्ताव देउबासँग राखेका थिए तर मन्त्री फेर्ने सवालमा देउबाबाट सहयोग नपाएपछि प्रचण्ड देउबासँग बिस्किएका हुन् जब देउबाले मन्त्री फेर्न नसकिने जवाब प्रचण्डलाई दिए त्यसपछि प्रचण्डले आफ्नो मनको कुरा पार्टीका उपमहासचिव वर्षमान पुनका मुखबाट ओकल्न लगाए विभिन्न कार्यक्रमहरूमा के केही समय यता वर्षमान पुनले काङ्ग्रेससँगको सहकार्यबारे विचार गर्नुपर्ने र यो सहकार्य लामो समय जाने सम्भावना आफूले नदेखेको बताउन थालेका छन् वर्षमान पुनको यो भनाई प्रचण्डकै भएको आकलन राजनैतिक वृत्तमा यसअघि गरिएको थियो तर प्रचण्डले नै केन्द्रीय समिति बैठकमा काङ्ग्रेससँगको गठबन्धनबाट आफूहरूलाई लाभ नभएको बताएपछि भने वर्षमान पुनको मुखबाट कसले बोल्न खोजेको थियो भन्ने कुरा धेरै सोच्नै परेन प्रचण्डले काङ्ग्रेससँगको गठबन्धनबाट आफूहरूलाई धोका भएको कुरा पार्टीको आन्तरिक बैठकमा बताइरहँदा यता नेपाली काङ्ग्रेसका नेताहरूले भने माओवादीले लाभै लाभ लिएको दावी गरेका छन् गठबन्धन जोगाउनकै लागि आफूहरूले तेस्रो दलका नेतालाई प्रधानमन्त्री स्वीकारेको उनीहरूको तर्क छ काङ्ग्रेससँगको गठबन्धनबाट आफूहरूलाई लाभ नभएको कुरा माओवादीका नेताहरूले बताइरहँदा एमाले नेतृत्वले माओवादीलाई काँध थाप्ने सङ्केत गर्ला भन्ने माओवादी नेताहरूको बुझाइ थियो तर एमाले नेतृत्वले यति बेलासम्म माओवादीलाई काँध थाप्ने सङ्केत गरेको छैन कहिले काङ्ग्रेसको कानमा त कहिले एमालेको कानमा बसेर सरकारको नेतृत्व गरिरहेको माओवादी एमालेको ग्रिन सिग्नलको पर्खाइमा छ तर माओवादीको दाउ राम्रोसँग बुझेको एमाले र काङ्ग्रेसले माओवादीलाई पालै पालो बोक्नुभन्दा एमाले र काङ्ग्रेस चाहिँ मिलेर माओवादीलाई उत्पानो टाङ लगाइदिन सक्ने सम्भावना पनि उत्तिकै छ गणतन्त्रसँग लडाइँ गर्दै हुनुहुन्छ तपाईँहरू एउटा कुरा बुझ्न जरुरी छ गणतन्त्र मेसिन गन बोकेर आएको छ गणतन्त्रसँग मेसिन गन छ तपाईँ सडचालिस सालको त्यो भरुवा बन्दुक लिएर गणतन्त्रसँग लड्न सक्नुहुन्न यो गणतन्त्र यो व्यवस्था यसलाई फालेर हामीले नयाँ व्यवस्था सिर्जना गर्ने हो भने म तपाईँलाई भन्छु हामीले अब क्षेप्यास्त्र लिनुपर्छ अनि यी मेसिन मेसिनगणहरूसँग लड्नुपर्छ मसँग पनि एउटा क्षेप्यास्त्र छ सर्वपहिचानवादको यो सर्व पहिचानवादको क्षेप्यास्त्र म दुर्गा पर्साईलाई दिनु पर्यो भने दिन सक्छु त्यसकारण कारण तपाईँहरूले बुलन्दै सशक्ति राख्नुपर्छ कतिले भनेका छन् दुर्गा पर्साईले ब्याङ्कको ऋण खाएर नतिर्नेहरूलाई जमघट गरेको छ भनेर अनि यो कसले तिर्न सक्छ ब्याङ्कले तिर्दैन भनेर हामीलाई भ्रम सिर्जना गरिएको छ म तपाईँहरूलाई भन्न चाहन्छु यो तिर्न सकिन्छ यो राष्ट्रले तिर्न सक्छ ब्याङ्कले तिर्ने होइन अहिले ब्याङ्कका कर्मचारी र सबैलाई भ्रम परेको छ ब्याङ्कले तिर्ने होइन राष्ट्रले तिर्ने हो त्यो हाम्रा तपाईँहरूका पैसाले एक एकपुष्ट रूपमा जसरी ती बिजुलीका पैसाहरू चालिस अरब चालिस अरब ती दलाल उद्योगपतिहरूलाई मिना गरिएको छ त्यसरी नै राष्ट्रले एक एकपुष्ट रूपमा पाँच लाखभन्दा पाँच लाखभन्दा कमको तुरुन्तै तिर्न सकिन्छ त्यसलाई पाँच अरबभन्दा बढी लाग्दैन र म तपाईँहरूलाई एउटा विधि पनि बताउन चाहन्छु राष्ट्रले हाम्रा करहरूबाटै तिर्ने एउटा विधि छ अर्को विधि पनि छ म दुःख गरेर मैले पनि चाहन्छु मेरो प्रपर्टीको हिसाब गर्दा एक अरब जति कमाइसकेको रहेछु म एक अरब यो सरकारलाई दिन चाहन्छु मेरो म जस्ता सयजना भएँ भने सय अरब हुने रहेछ एक अरब हुने रहेछ दुर्गा प्रसाईले पाँच अरब चा छ भन्नुभएको छ यस्ता एक करोड दिने एक लाख दिने कति हुन्छन् मलाई खानको लागि एक अरब रुपियाँ चाहिँदैन मेरो छोरालाई मैले कमाइदिनु पर्दैन पुण्य प्रसाईले एक अरब कमाउन सक्छ भने मेरो छोराले दस अरब कमाउन सक्छ सकुशल छ र दुर्गा पसाईले आफ्ना सन्तानको लागि पैसा जोडिरहनु पर्दैन अहिले उहाँले पाँच अरब कमाउन सक्नुहुन्छ भने उहाँको छोराले दस अरब र उहाँको नातिले बिस अरब कमाउन सक्नुहुन्छ त्यसकारण हामीले अदम्य इच्छा शक्ति दिने हो गर्न सकिँदैन भन्ने कुरा मनबाट हटाउने हो अनि मात्र हामीले गर्न सक्छौँ यो कुरा बुझ्न जरुरी छ र एउटा कुरा उहाँकै उहाँकै विचारधारा मारवाडीहरूले देश सके भन्नुभएको छ म भन्छु म एउटा समुदायलाई दोष दिन चाहन्न मारवाडीले देश सकेको होइन देश सकेको त्यो चलाउने नेताले नै हो हामीले हामीले बाहिर निकाल्नु हुँदैन आन्दोलनलाई एउटा कुरा मेरो घरमा मैले चौकीदार राखेको छु चौकीदारले बन्दुक बोकेको छ चौकीदारले बन्दुक बोकेको छ म माथि छु र बेल मेरो त्यो बाटोमा कोही आइरहेको छ मेरो शत्रु जस्तो लाग्ने मान्छे आइरहेको छ अनि म माथि घरबाट निस्कन्छु र त्यो चौकीदारको बन्दुक निकालेर त्यसलाई मार्छु त्यसलाई मारेर म फेरि त्यो बन्दुक चौकीदारको हातमा दिन्छु भने हत्यारा को, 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 को? हो म हो कि त्यो चौकीदार हो यहाँका माडेहरू भनेका त्यही चौकीदार मात्र हुन् त्यसकारण त्यो हत्यारा भनेको नेता नै हो जसले यो देश अहिले हाँकिरहेको छ र तपाईँहरूलाई म भन्न चाहन्छु अहिलेको सिस्टममा अहिलेको संविधानमा बसेर यो देशको कहिल्यै पनि मुक्ति हुँदैन कुनै भ्रष्टाचारी थुनिँदैनन् यिनीहरूले देशलाई अन्धकारमा राखेका छन् त्यो अन्धकारमा एउटा बिजुली चम्कियो दुर्गा परसाई नामको बिजुली त्यो बिजुली चम्क्यो भनेर त्यो बिजुलीले घरको लाइट बल्दैन अब तपाईँहरू सबै चम्किनुपर्छ एक एक तपाईँहरू चम्किनु भयो भने अनि मात्र आन्दोलनले मूर्त रूप पाउँछ एकछिन साना स्वार्थले जोडिएर हुँदैन मैले पनि देशभरि सङ्गठन गरेँ सचेत नेपाली पार्टीको यही लडाउँछु यही कुव्यवस्था ढाल्छु भनेरै आएको हुँ दुर्गापुर भन्दा उहाँ एमालेको केन्द्रीय सदस्य हुँदा म देशभरि आन्दोलन कुदाइरहेको थिएँ देशभरि छप्पन्न सन्ताउन्न जिल्लामा अहिले पनि मैले कमिटी बनाइरहेको छु तर त्यहाँ कस्ता मान्छे आउँदा रहेछन् धेरै रहे मान्छेहरू तपाईँहरूलाई म मा अवगत गराउन चाहन्छु मेरो अनुभव सुनाउन चाहन्छु दस करोड सकियो पार्टी बनाउँछु भन्दा यिनीहरूलाई छेद्छु भन्दा भन्दै मेरो दस करोड उडिसको आउँछन् कस्ता भने तिनै दलालहरू त्यही पार्टीका दलालहरू ए हजुर पुण्यजी यताउता भन्दै तपाईँका वरिपरि घुमिरहेका हुँदा रहेछन् र तिनीहरूले मेरो छोरो बिरामी फलानु बिरामी भन्दा भन्दै तपाईँसँग रोइकराई गरेर पैसा माग्छन् सङ्गठन कहीँ गर्दैनन् यदि त्यस्तो हो भने आन्दोलनमा जोडिनुको कुनै औचित्य छैन तपाईँभित्र राष्ट्रियताको भावना छ यो देशमा साँच्ची नै तपाईँले परिवर्तन गर्न चाहनु भएको छ यो पुरानो सत्ता पुरानो शक्तिलाई तपाईँ हटाओस् यो हटोस् भन्ने चाहनु भने हामीले मैले भन्ने गरेको छु दुर्गा प्रसाईजीले पहिलोपटक म यो अभियान गर्छु भन्दा भनेर मलाई फोन गरिरहँदाखेरि मैले यो कुरा बताएको थिएँ पुरानाको विरोध गर्ने हो हामीले पुरानो सत्ताको नयाँको कसैको विरोध गर्नुपर्ने जरुरी छैन भोलि विचारधारात्मक रूपमा हामी अगाडि बढ्दै जाने हो हाम्रो विचार ठिक छ हामीले सत्ता सम्हाल्ने हो र तपाईँको यो ऋण भनेर जुन टेन्सन लिएर बसेको छ ऋण खाएको मान्छेले अर्को सोच्नै पाउँदैन क्रिएटिभिटी नै त्यसको मरेर जान्छ त्यसको जतिखेर पनि दिमागमा त्यही आउँछ त्यस कारणले म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु जोडिनुहोस् अदम्य सासका साथ जोडिनुहोस् तपाईँहरूले गर्न सक्नुहुन्छ तपाईँभित्र त्यो इच्छा शक्ति बनाउन जरुरी छ तपाईँहरू यहाँ कोही बाहिरबाट आउनुभयो टाढा देश विदेशबाट आउनुभएको छ तपाईँहरू के पैसा यहाँ दुर्गा पर्सङ हालेर आउनुभएको हो होइन तपाईँहरू सबै आफ्नो खर्च हालेर आउनुभएको छ किनभने तपाईँहरूलाई देशको माया छ आफ्नो देशको मायाले यो देश त साँच्ची नै बेचिसके यिनीहरूले तन्न बनाइसके कलिलाग्दो भ्रष्टाचार छ त्यो भ्रष्टाचार भइन्जेल तपाईँले जति कर तिर्नुहोस् यिनीहरूका राम्रा राम्रा गाडी हुने हुन् यिनीहरूका स्वास्नीका सारी फेरिने हुन् तपाईँको केही फेरिनेवाला छैन यदि तपाईँ साँच्ची नै फेर्न चाहनुहुन्छ भने यो अहिलेको सत्ता र यो संविधान परिवर्तन गर्न जरुरी छ भन्दै मलाई एकदम छोटो समय म लिन चाहन्छु र अन्त्यमा भन्न चाहन्छु अन्त्यमा म तपाईँहरूलाई भन्न चाहन्छु कसैले पनि ऋण लागो भनेर आत्महत्या गर्ने झुन्डिने कुनै पनि नराम्रो काम गर्ने होइन तपाईँको जीवनभन्दा ठुलो पैसा होइन जीवनभन्दा ठुलो यहाँ हामी जन्मिएका छौँ जीवन सर्वोत्तम चिज हो यो बचाउनुपर्छ यो बचाएपछि एक दिन तपाईँ ऋणमुक्त हुनुहुनेछ एक दिन हाम्रा छोराछोरीहरूले यिनै नेताहरूले जसरी नै जसरी यिनका छोराछोरीहरूले राम्रो हस्पिटलमा यिनीहरूले उपचार गर्छन् त्यसरी नै हाम्रा छोराछोरीहरूले उपचार खर्च पाउनेछन् त्यसरी नै एक दिन यी यिनीहरूका यी दलाल नेताहरू यी भ्रष्ट नेताहरूका छोराछोरीहरू जसरी विदेशमा पढिरहेका छन् त्यसरी नै हामीले यहाँका स्कुलहरू राम्रो पारेर हामी एक दिन राम्रो स्कुलमा आफ्ना छोराछोरीहरूलाई पढाउनेछौँ त्यस कारण विश्वास गर्नुहोस् आफूलाई विश्वास गर्नुहोस् अगाडि बढिरहनुहोस् तपाईँ सक्नुहुन्छ कहिल्यै पनि गलत निर्णय नलिनुहोस् आत्महत्या यिन हाम्रो होइन हामीले आत्महत्या गर्ने होइन यिनीहरूलाई आत्महत्या गर्नको लागि बाध्य गर्ने हो जसरी जसरी जापानमा राष्ट्रघात गरौँ भने कि त्यसले आत्महत्या गर्नुपर्छ कि त्यसलाई फाँसी दिइन्छ त्यस्तै यिनीहरूलाई हामीले आत्महत्या गर्ने पोजिसनमा पुर्याउनुपर्छ भन्दै म विदा हुन्छु यहाँहरू सबैलाई धेरै धेरै शुभकामना छ इच्छा शक्ति बुलन्द बनाइराख्नुहोस् हामी गर्न सक्छौँ परिवर्तन सम्भव छ म तपाईँहरूलाई बताउन चाहन्छु हवस् धन्यवाद